श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपित्री थानीमानी देवीदेवता इष्टदेव अष्टनायकले सदा यहाँहरूको रक्षा र कल्याण गरून। जीवनमा आँटेको र ताकेको पुगोस्, रोग अनि ऋण र शत्रु कहिले पनि नलागोस्। र आजको विषय श्रृङ्खलामा मैले कर्कट राशिका केही मित्र राशि र केही शत्रु राशि लिएर उपस्थित भएको छु, जुन आफूले बुझ्नै पर्ने, जान्नै पर्ने, विशेष गरेर यसको बारेमा सम्पूर्ण जानकारीहरू रहेका छन्। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपित्री थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। कर्कट राशिका व्यक्तिहरूका लागि पहिला राम्रो मित्रताको बारेमा कुरा गरौँ। ज्योतिष शास्त्र अनुसार हरेक राशिका केही अनुकूल सङ्केत र केही अशुभ सङ्केतहरू हुने गर्दछन्, जसका कारणले जसको व्यक्तिगतमा 36 अङ्क हुने गर्दछ, जसले व्यक्तिको तुलनामा कुनै पनि लगायत तीन राशिकासँग सम्बन्धमा एकदमै राम्रो मित्रता रहन्छ भन्ने कुराहरू देखाउँछ। ज्योतिष शास्त्र अनुसार हरेक राशिको आआफ्नै प्राकृतिक हुन्छ, आआफ्नै स्वभाव हुन्छ, आआफ्नै मित्रताहरू हुने गर्छन्, जसका कारणले कतिपय राशिका मानिससँग गहिरो मित्रता रहन्छ भने कतिपय मानिसका व्यक्तिसँग अत्यन्त दुश्मनी रहने गर्दछ, जसका कारणले कई व्यक्तिहरू मिल्दै मिल्दैनन् व्यक्तिहरू, र आक्रमण स्वभावका हुन्छन्। ईर्षा, डाहार, लोभ र लालचका बारेमा हुन्छन्। शत्रुत्वको भावना लिने, इख लिने व्यक्तिहरू हुन्छन्। यसकारणले कर्कट राशिका मानिसहरूको स्वभाव उनीहरूको मित्र शत्रुको बारेमा आज विशेष रूपमा ज्योतिष शास्त्रमा कर्कट राशिका व्यक्तिहरू एउटा भावुक, शान्त, मूढ र चञ्चल अवस्थाका हुन् र यिनीहरू विशेष गरेर प्रगति गर्न मन पराउँछन्। कर्कट राशिका व्यक्तिहरू मनोकामना सिझाउँछन्। कर्कट राशिका व्यक्तिहरू आफ्नो परिवार सदस्यमा धेरै नै प्राथमिकता दिने हुन्छन्, हेरचाह गर्ने हुन्छन्, तर यी मानिसहरू आफ्नो काममा कुनै हस्तक्षेप मन पर्दैन, स्वतन्त्र जीवन जिउन चाहन्छन् र बिताउन चाहन्छन्, जसका कारणले यिनीहरूको परिवारमा सदस्यमा विशेष गरेर जति पनि हुनुहुन्छ पटक पटक झगडा हुने गरेको देखिन्छ। तर पनि कर्कट राशिका व्यक्तिहरू आफ्नो करियरको बारेमा सचेत हुन्छन् र जिम्मेवारीपूर्वक काम गर्ने प्रयास गर्दछन्। कहिलेकाहीँ उनीहरूको अल्छी स्वभावले ढिलाइ काममा चाहिँ बाधाहरू, अवरोधहरू, सङ्कट र समस्या आइरहेको हुन्छ। ज्योतिष शास्त्रमा कर्कट राशिका व्यक्ति कलात्मक, सृजनशील र हुने भएका कारणले परम्परालाई धेरै महत्त्व दिने हुँदै गर्दछन् र यस राशिका व्यक्तिहरूले आफ्नो बोलीले सबैलाई सजिलै प्रभावित गर्न सक्छन् र उनीहरू छुट्टै एउटा छिट्टै साथीहरू बन्न सक्छन्। तर वास्तवमा आज हामीले विशेष गरेर व्यक्तिको बारेमा भन्दा शर्तमा जीवन जिउन चाहन्छन् जसले उनीहरू अलिकति परिवर्तनशील र कर्कट राशिका व्यक्तिहरू विनम्र स्वभाव र कहिले पनि रिस कम उठ्छ तर उठिसकेपछि एकदमै धेरै उठ्छ, सजिलै यिनीहरू मान्दैनन् भन्ने कुराहरू छ। र यसै गरी ज्योतिष शास्त्रमा कर्कट राशिका मानिसहरूको लागि तुला, वृश्चिक, कुम्भ, मीन राशिसँगका व्यक्तिहरूसँग मित्रता अत्यन्त उत्तम रहन्छ। मिथुन राशिका व्यक्तिसँग पनि राम्रो मिल्दैन, कन्या राशिसँगको पनि त्यति राम्रो मिल्दैन भन्ने कुराहरू दर्शाउँछ यसा व्यक्तिहरूका लागि जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि हामीले मित्रता र दुश्मनीका बारेमा चर्चा गर्दै गर्दा जति पनि स्वदेशदेखि विदेशसम्ममा हामीलाई हेर्दै हुनुहुन्छ, अब मैले विशेष गरेर तपाईँको मित्रता अनि शत्रुत्वको बारेमा पूर्ण रूपमा कुराकानी गर्नेछु। सबैभन्दा वृष राशिका व्यक्तिहरूसँग अत्यन्त उत्तम पार्टनर मानिन्छ कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिहरूलाई वृष राशिका, जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँसँगको मित्रता, निकटता, किनकि चन्द्रमा यो राशिमा उच्च हुने गर्छन्, निकटता, भविष्यमा राम्रो उन्नति, प्रगति, विश्वसनीयता हुने गर्छन्। यिनीहरू एक आपसमा गहिरो सम्बन्ध, अत्यन्त प्रेमदेखि लिएर, विवाहदेखि लिएर, आफन्त परिवारलाई लिएर प्रत्येक क्षेत्रमा आराम, यास, विश्वसनीयता, गहिरो प्रेमहरू जोडिएको हुन्छ। सुरक्षा, आवश्यकताको बुझ्न सक्ने क्षमता, विलासी वस्तुहरू, विलासी जीवन जिउन मन पराउने, पैसा र राम्रो खानपान, विलासी जीवन बिताउने तरिकाले मनपर्ने गर्छ। दुवै रचनात्मक व्यक्ति हुन्छन्, दुवैलाई धेरै राम्रो र अत्यन्त शुभ हुने गर्दछ। परिवारदेखिमा देखुण्ड लिएर रहन्छन्, खानपिन, भौतिक सुख सुविधा, दुःख सुख देखुण्ड लिएर प्रत्येक क्षेत्रमा अत्यन्त राम्रो मान्ने भएको कारणले यो दुई बिचको सम्बन्ध अत्यन्तै उत्तम र आनन्दमय रहने गर्दछ भने कर्कट राशिका व्यक्तिहरूलाई हामीले कर्कट राशिकै व्यक्तिसँगको सम्बन्धमा जोड्दा यी राम्रो साथी चाहिँ हुन सक्दैनन् र पार्टनरको हिसाबले छ भने यो सधैँ खुसी राख्ने कार्य चाहिँ गर्छ र विशेष गरेर अर्को कुरामा यी दुवैको जीवन शैली सामान्यत रहन्छ कर्कट राशि र कर्कट राशिसँगको सम्बन्धमा। दिमागमा, जीवनमा दर्शन एकअर्कालाई प्रभाव
पार्ने गर्छ। घरको आराम यसको लागि तपाईँको साथीहरूसँग खुसी महसुस चाहिँ गरिदिन्छ र सँगै खान खान मनपर्ने, सँगै समय बिताउन मनपर्ने दुवै बिचमा खुसीले परिपूर्ण नै रहन्छ र यसले गर्दा अर्थपूर्ण र रमाइलो बनाइदिने योगहरू छन्। बिचमा थोरै केही बिचमा मनमुटाव हुन सक्छ तर अधिक भाषा भावनात्मक रूपमा स्थापित भए दुवै पैसा कमाउने र खर्च गर्ने तरिका दुवैलाई बुझ्ने भएको कारणले लगभग तपाईँको मित्रता पनि राम्रै हुन्छ। कन्या राशिका व्यक्तिहरूसँगको सम्बन्धमा विशेष गरेर अब तपाईँको लागि हामीले कन्या राशिका व्यक्तिहरूसँगको सम्बन्धमा पनि तपाईँको के छ भन्दाखेरि विचार आश्रजनिक कन्या राशिकासँग सम्बन्धित केही राम्रो गहिरो सम्बन्ध गर्नु सक्ने देखिन्छ। तर दुवै एकदमै जति पनि कन्या राशि हुनुहुन्छ उहाँहरू बुद्धिको तेज, दिमागको तेज भएको कारणले गर्दाखेरि बिजनेस माइन्ड भएको कारणले मनपर्ने बिजनेस र मन नपर्ने कुराहरूलाई राम्रोसँग बुझेर छुट्याउन सक्ने सम्भावना, एक आपसमा अगाडि धकेल्न सक्ने र एक दुसराको मनोवृत्तिको भावनाको प्रशंसा गर्न सक्ने सम्भावना धेरै रहन्छ। यसका कारणले वृश्चिक राशिका मानिसहरू यिनीहरूको बिचमा चाहिँ एकदमै राम्रो मित्रता जोडिन्छ र साथमा चाहिँ खुसी सन्तुष्टि खोज्ने दुवै बिचमा गइरहे, दुवै जलतत्व राशि हुन्, एक आपसमा दुवैलाई प्रशंसादायक र तपाईँ पूर्ण सम्मान बिचमा सहजता र कोमल भएर अगाडि बढ्न सक्ने देखिन्छ, सम्बन्ध अनुकूल बनाउन सक्दछ। र मकर राशिका व्यक्तिहरूसँगको सम्बन्धमा चाहिँ तपाईँको विपरीत प्रभाव चाहिँ अलिकति रहन्छ, फेरि पनि भावुकतावश तपाईँको निकै व्यवहारिकमा भिन्नता लामो समयदेखि चल्न सक्ने मित्रत्वको आधार चाहिँ बलियो बनाइदिन्छ र यसै गरी तपाईँ एकअर्कालाई राम्रोसँग सक्षम बनाउन सक्नुहुन्छ। र यसै गरी मीन राशिसँग दुवै जलतत्व राशि भएको कारणले दुवै खुसी हुन्छन्, एकदम राम्रो हुन्छ। जलीय पदार्थहरूदेखि लिएर तपाईँ दुवै बिचको कुराहरू, चासोको विषयहरूलाई लिएर जीवनभर बलियो बनाउन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। र अर्को कुरामा चाहिँ विशेष गरेर कर्कट राशिका व्यक्तिहरूसँगको सम्बन्ध एकदमै राम्रो नहुने कुम्भ राशिका व्यक्तिहरूसँगको सम्बन्धलाई दृष्टिकोणले आरामदायक जीवनशैलीको थकिन चौकिन अलिकति प्रभावहरू पर्ने, त्यति राम्रो नहुने, तपाईँ दुवैको लागि गाह्रो हुन सक्ने, एक आपसमा मित्रता भावहरू कमजोर हुने यी कुराहरू देखाइन्छ भने सिंह राशिका व्यक्तिसँग कर्कट राशिको आत्मकेन्द्रित कुदृत जिद्दी स्वभाव कमण्डपन र निर्वृत्त क्षमता उनीहरूको भन्दा धेरै बलियो भएको कारणले सिंह राशिको, जसका कारणले दुई बिचको सम्बन्धमा त्यति राम्रो, त्यति असहज र त्यति सजिलो चाहिँ हुँदैन, बाधाहरू अवरोधहरू आउँछन् र यी दुई बिचमा पनि अलिकति जोगिनुपर्छ। यसकारणले मित्र र शत्रु राशिको बारेमा राम्रो पहिचान गरेर यदि अगाडि बढ्नुभयो भने तपाईँको जीवन सफल, सुखद र आनन्दमय रहन गर्दछ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू भविष्यमा आइरहन्छन् र यी समस्याको समाधानका लागि तपाईँले विशेष गरेर समयलाई हेरेर यसरी अगाडि बढ्नु भयो भने तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, भविष्यको लागि अगाडि बढ्न सक्नुहुन्छ। र यो भिडियोलाई तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र म अर्को फेरि राशिफल यसै गरी सिंह राशिको बारेमा पनि लिएर उपस्थित हुनेछु र सबैजनाको लागि जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम, हर हर महादेव भन्दै भन्दै म अर्को भिडियो फेरि पुनः